सातजना केटाहरू चाहिँ लैनी बसेको देखेको थिएँ होइन। यो मर्ने बाबु चाहिँ यसरी कोनामा खुत्ता यस्तो चाहिँ टेकेर सेतो झोला भेरेर बसेको देखेको थियो। के आफ्नो छोरो कसरी मारेको छ त्यसरी मार्छु हामी भन्नु। लासलाई सबै नाङ्गो बनाएको रहेछ, चार इन्च जति यति चाहिँ चक्कुले यहाँ रोपिदिएर रहेछ यो मुतुमा है। चक्कुले नै हो, चक्कुले रोपिदिए रहेछ होइन। अनि यहाँ के भने त्रिशुरमा लाग्यो भने त्रिशुरमा चाहिँ होइन रहेछ, चक्कुले रोपिदिए रहेछ। अनि यहाँनिर धेरै चढेको छ धापासीमा केटाहरू नि छपछपी छ, पुलिसले किन गर्नु सकेन? झगडा पनि परेको अरे त पुलिस आएको अरे त, किन गर्नु सकेन पुलिसले? अनि जब मान्छे मर्यो यसको बोल्ने मान्छे कोही छैन भनेर हेपेर हो। यो आशिष भाइलाई चाहिँ त्यो एकजना भाइले चाहिँ यसरी उचालेर ट्याक्सीमा हालेको चाहिँ देख्यो है। हामी आउँदाखेरि त्यो मन्दिरमा रगतहरू पनि सब पखालिसकेको थियो। त्यो हतियारलाई त छोड्नै भएन। यहाँ सुन्नु, अब यत्तिकै हिँड्छ मान्छे होइन, आज छोरो भने भोलि हामी कोठाबाट निस्किनु गाह्रो हुन्छ। यहाँ सुन्नु, तपाईँको छोराले यहीँ झगडा परेको छ अरे, यहीँ खै बिहोस भएको छ भन्छ। कति मान्छे गनगन गरेको, कहाँ कहाँदेखि मान्छे आएर पुलिस बोलाइदियो भने त्यो केटाहरू सबै गयो, ट्याक्सी पनि गयो है। ट्याक्सी गएपछि म चाहिँ त्यहाँ यसरी थुपुकै बसेर, होइन यो चोट लाग्ने कसको छोरा रहेछ र भने कि मैले। त्यसो भन्दाखेरि त्यो एकजना भाइले कि दलबार दाईको छोरा आशिष हो भने कि, अब हामी सानोदेखि सँगै बसेको हो भने है। अनि लु लास हेर्नु जानुहोस् भनेर लास हेर्नु गयो, बच्चा छैन बाबु छैन। गाडीमा हाल्ने बेला देखेको, ठ्याक्क घाममा बस्छु भनेर बरन्डामा ठ्याक्क निस्केको थिएँ। अनि तपाईँको छोरा घरमा चाहिँ कहाँ छ भने, खै घरमा छ कता काम हेर्न जान्छु भनेर गएको छ भने क्या, चिराईमा, चिराई हस्पिटल। अनि यहीँदेखि अलिअलि सास भयो ल अरे, हामीले त्यहीँ सोद्धाखेरि यो यहीँ नि मृत्यु भएको थियो क्या, यहाँ आउँदा मृत्यु होइन होइन, उतादेखि आउँदा नि मृत्यु थियो भन्थ्यो क्या त्यहाँको मान्छेहरूले क्या। ट्याक्सीमा ठ्याक्क लाने बेला चाहिँ गर्दै थियो, त्यहाँबाट यस्तो एकचोटि ट्याक्सीमा हाल्ने बेला गरेको थियो। एकजना माथि तिनजनाले हान्न गएको रहेछ, हान्न जाँदाखेरि उसले पनि छुताउन जाँदा त्यस्तैमा पऱ्यो भने चाहिँ हामीले सुनेको हो होइन, तर अरू कुरा चाहिँ हामीलाई थाहै छैन। माथिको लुगा पनि खोलेको थियो, मुनिको पनि खोलेको थियो, एउटा हाफ कट्टु मात्रै लगाएको थियो, अनि पुरा यहाँ चाहिँ चोट लागेर छ, त्यो चाहिँ हेरेर आएको। केटीको कारणले त किनभने यिनीहरूको अर्कै केटाहरूको केटीको कारणदेखि अस्ति नै चार पाँच दिनदेखि नै यिनीहरूको झगडा भइरहेको थियो अरे क्या, तर यो आशिषको चाहिँ होइन है। नमस्ते, म सुनिता थेगिम, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। कतिसम्म देख्नुभयो बताइदिनुहोस् न। मैले कस्तो देखेँ भन्दा, यहीँदेखि म मन्दिरमा एउटा मेडिकलमा औषधि लिन जाँदाखेरि छ सातजना केटाहरू चाहिँ लैनी बसेको देखेको थिएँ होइन। यो मर्ने बाबु चाहिँ यसरी कोनामा खुत्ता यस्तो चाहिँ टेकेर सेतो झोला भेरेर बसेको देखेको थिएँ। अनि म चाहिँ उहीँदेखि औषधि लिएर सीतामा लिएर फर्किँदाखेरि चाहिँ मान्छे बिस्तरी थियो क्या, मान्छे बिस्तरी थियो। अनि म त अब कोला हाने थाहै थिएन। अनि आउँदाखेरि अनि यो आशिष भाइलाई चाहिँ त्यो एकजना भाइले चाहिँ यसरी उचालेर ट्याक्सीमा हालेको चाहिँ देख्यो है। देख्दाखेरि यो भाइ यो दाईको छोरा भनेर हामीले चिनेको थिएन। अनि त्यहाँदेखि ट्याक्सीमा लगेपछि अनि त्यही बेसरी मान्छेहरू तन्नै हुँदाखेरि त्यो पसलको मान्छेले के भन्यो भने, कति मान्छे गनगन गरेको, कहाँ कहाँदेखि मान्छे आएर पुलिस बोलाइदियो भने त्यो केटाहरू सबै गयो, ट्याक्सी पनि गयो है। ट्याक्सी गएपछि म चाहिँ त्यहाँ यसरी थुपुकै बसेर, होइन यो चोट लाग्ने कसको छोरा रहेछ र भने कि मैले। त्यसो भन्दाखेरि त्यो एकजना भाइले कि दलबार दाईको छोरा आशिष हो भने क्या, अब यो दलबार दाई र हाम्रो बुढाहरू त अब त्यहाँ भारी बोकेर हिँड्ने, अब हाम्रो त साथीभाइ पहिलादेखि सँगै बसेको, लु दलबार दाईको छोरा पो हो अरे भन्दाखेरि के भन्यो भने, हामी मेरो बुढाले के भन्यो, होइन उसले त कपाल पालेको छैन होइन भने क्या। अनि म चाहिँ आतिएर आएर नि यो पसलमा आएर यहाँको साउ साउनीलाई दलबार दाईको नम्बर छ कि छैन भनेर मैले नम्बर खोज्न थालेँ क्या। नम्बर खोज्दाखेरि दाई यहाँको साउ दिदीले फोन गर्यो, अनि उसको बाबुलाई फोन लाग्यो, अनि तपाईँको छोरा घरमा चाहिँ कहाँ छ भने, खै घरमा छ कता काम हेर्न जान्छु भनेर गएको छ भने क्या। तपाईँको छोराले यहीँ झगडा परेछ अरे, यहीँ खै बिहोस भएको छ भन्छ। तपाईँको मैले के भने, होइन उसको छोराले कपाल पालेको छ कि छैन सोधो त पहिला भने क्या। अब उसको हामी त कपाल पालेको देखेको, अनि भन्दाखेरि कपाल पालेको छ भने, अनि एक कान दुकान भन्दा पुलिसहरू आयो है। पुलिसहरू आउँदाखेरि अनि के गर्दाखेरि अनि एकैछिनमा फेरि पुलिसहरू तल अस्पतालमा गएपछि मान्छे गइसक्यो छैन, आशिष मगर भन्दाखेरि त यो दाईको छोरा रहेछ। अनि यो दाईको छोरा भएपछि त अब हामीलाई त कस्तो, आफ्नो साथीको छोरा त्यस्तै भयो त हामी त अब अस्पताल जानु पऱ्यो, हामी त अस्पताल गयौँ है दाईलाई। अनि यहाँको दाईले बाइकमा लिन गयो, अनि यो दिदीको खोज यिनीहरूको खोजा चाहिँ हामीले थाहै छैन, उता चार माइलमा बसेको रहेछ। अनि दाईलाई चाहिँ फोन गरेर उसले यहाँको साउजीले बाइकमा लिएर आयो है। अनि त्यहीँ जाँदाखेरि
किन भन्दा कि लासलाई सबै नाङ्गो बनाएको रहेछ, चार इन्ची जति यति चाहिँ चक्कुले यहाँ रोपिदिए रहेछ यो मुतुमा है, चक्कुले नै हो, चक्कुले नै रोपिदिए रहेछ होइन, अनि यहाँ के भने त्रिशुरमा लाग्यो भने त्रिशुरमा चाहिँ होइन रहेछ, चक्कुले रोपिदिए रहेछ। अनि त्यहाँ हामी गएपछि अनि उसको बाउहरू दाईहरू सबै थियो, हामी पुग्यौँ भने हामी पुगेपछि अनि यो टिचिङ लानु पऱ्यो तिमीहरू, चक्कु फेला पारेन, त्यो रोपेको मात्रै चक्कुको दाम मात्रै, घाउ चाहिँ ठुलो थियो, घाउ चाहिँ चक्कु चाहिँ सानो रहेछ, चार इन्ची चाहिँ तल घोपिएको रहेछ क्या, हामीले त देखेको उयो दिदीहरू, हामीले चाहिँ किनभने त्यहीँ यसो अब अलिकति कागजहरू सही गर्नुपर्छ, हामी थोरैजना गएको थियौँ, नाङ्गै राखेको थियो कि लासलाई चिराइ चिराइमा चिराइ हस्पिटल, अनि यहीँदेखि अलिकति सास भयो लगेर हामीले त्यहीँ सोद्धाखेरि यो यहीँ नि मृत्यु भएको थियो कि, यहाँ आउँदा मृत्यु होइन होइन उतादेखि आउँदा नि मृत्यु थियो भन्थ्यो क्या त्यहाँको मान्छेहरूले, क्या त्यति चाहिँ हामीले हेरेको होइन, तर किन भन्दाखेरि उसको बुवा आमाहरू हामी जस्तो पिँढीहरू हामी जस्तो काम गर्ने मान्छे हो, त्यो छोरा चाहिँ त्यसरी हिँड्ने थिएन, यो ठाउँमा हिँड्ने आउने आएको थिएन कि, आज कताबाट डसा लगाएर त्यसले आएको रहेछ होइन, तर हामीले त्यो सुन्ने कारण किन भन्दाखेरि एकजना माथि तिनजनाले हान्न गएको रहेछ, हान्न जाँदाखेरि उसले पनि छुताउन जाने त्यस्तैमा पऱ्यो भने चाहिँ हामीले सुनेको हो होइन, तर अरू कुरा चाहिँ हामीलाई थाहै छैन, उनीहरू कता झगडा भयो के भएर झगडा गऱ्यो होइन त्यो चाहिँ हामीले त थाहै छैन, केटीको कारणले चाहिँ केटीको कारणले त किनभने यिनीहरूको अर्को केटाहरूको केटीको कारणदेखि अस्ति नै चार पाँच दिनदेखि नै यिनीहरूको झगडा भइरहेको थियो अरे क्या, तर यो आशिषको चाहिँ होइन है, यो आशिषको चाहिँ होइन, अरूको चाहिँ अरू केटीहरूको चाहिँ त्यस्तै भयो होला, अनि तर आशिषको चाहिँ छैन, त्यो केटा यहीँ पनि घुम्दैन, अब रङ काम गर्न जान्छन् है, हामीले बाटोमा भेट्यौँ अन्ति सन्चै भन्थ्यो कति केटा चाहिँ राम्रै थियो असल थियो रङ काम गर्थ्यो, बिचरा आमा बाउ पनि यस्तो बुढाबुढी डुकु बोकेर काम सबैले त्यस्तै खाने हो होइन, एउटै छोरा हो अब हामीलाई नराम्रो हुन्छ, हामी नि अस्पताल गइदियो होइन, बिचरा आमा बाउ त्यस्तै छ, हाम्रो बुढाहरू सबै चौकीमा गएर कागज बनाएर सबै हामी आएको होइन, अब बुढा मान्छे समातेको छैन, उनीहरूले भन्छ तिनजनाले एकजनाले पिन्न जाँदाखेरि यसले छुताउँदाखेरि यस्तै भएको हो भन्ने कुरा चाहिँ सुनेको हामी होइन, अब त्यो के गरेर अब बा उसको पनि दुश्मन थियो अरू भए त्यस्तै गऱ्यो कि, अब हामीले देखे कुरा अब देखे भन्नु पऱ्यो होइन, सुन पित्ने चाहिँ कतिजना अब 30-35 जना भरि मान्छे थियो, अब कसले पित्यो कोद्यो भा तपाईँले पित्यो भा मैले पित्यो अब को को मान्छे चिनिनँ, मान्छे धेरै भेला परेर बसेको थियो, मैले चाहिँ गाडीमा हाल्ने बेला देखेको, ठ्याक्क घाममा बस्छु भनेर बरन्डामा ठ्याक्क निस्केको थिएँ, मान्छे ढलेर कता हानेर मान्छेहरू यस्तो हेरेको, अनि कपाल र चाहिँ म त केटी मान्छे भन्नु ठानेको पहिला, अनि पछि केटा मान्छे हो भनेर त्यो ट्याक्सीमा हाल्ने बेला त्यो ठिक्का ट्याक्सी नि त्यहीँ थियो, त्यो पसलको त्यो ट्याक्सी चाहिँ नजाने अहिले यो बाटोमा मर्छ गाडीमा मर्छ मलाई उस पर्छ भन्दाखेरि, अनि अरूहरूले सबैजनाले फेरि लग भनेर कराएपछि गाली गरेपछि, अनि त्यहाँबाट लु केही पर्दैन तपाईँलाई म हामी भन्छौँ ट्याक्सीमा ल्याएको भनेर अनि भनेपछि, अनि ट्याक्सीमा यसरी अगाडि पछाडि तानेर लगेको थियो, अनि ट्याक्सीमा ठ्याक्क लाने बेला चाहिँ गर्दै थियो, त्यहाँबाट यस्तो एकचोटि ट्याक्सीमा हाल्ने बेला गरेको थियो, होइन हामी फेरि चिरायोमा गयौँ, अनि फेरि को हो को थाहा पनि थिएन, चिनेको थिएनौँ उसलाई चाहिँ, उसको बुवा आमा चाहिँ चिनेको हो, अनि त्यहाँबाट फेरि बुवा उसको छोरा रे भनेपछि, अनि हामी चिरायो हस्पिटलसँग चाहिँ गयौँ, चिरा हस्पिटलमा चाहिँ यहाँ चाहिँ लुगा राम्रै थियो लगाएको, त्यहाँ गएपछि चाहिँ अब माथिको लुगा नि खोलेको थियो, मुनिको नि खोलेको थियो, एउटा हाफ कटपु मात्रै लगाएको थियो, अनि पुरा यहाँ चाहिँ चोट लागेर छ, त्यो चाहिँ हेरेर आएको, त्रिशुलले घोपेको चाहिँ भनेको थियो अरे त्यहाँ, तर त्यस्तो त्रिशुलले घोपेको चाहिँ होइन, त्रिशुल केही भएको छैन, त्यो त्रिशुलले त्यो घोच्दैन, बोधो त्यो भइसकेको छ, त्यस्तो घोचे पनि यतातिर घोच्थ्यो होला, त्यहाँ यहाँ चाहिँ घोच्दैन थियो, त्यस्तो झुकेर आफै त्रिशुलमा परेको होइन, होइन होइन हजुर, हामी आउँदाखेरि चाहिँ लास लगिसक अब लासै भनौँ होइन, लास लगिसकेको थियो, पानीले सब बगाएको थियो मन्दिरमा, अनि कसको बच्चा भन्दा दलबहादुरको भन्दा अङ्कलको होइन आशिष भन्यो, अनि चिरा हस्पिटल आमा छ
आमा छोरी पुगिन् क्या। अनि पुग्दाखेरि अङ्कल पनि आउनु भएको थिएन, आन्टी पनि आउनु भएको थिएन, कोही आउनु भएको थिएन है। आमा छोरी पुग्यौँ, आमा छोरी पुग्दाखेरि सरले भन्नुभयो को तपाईँहरूको भन, हामी आफन्तै हो, हामी सानोदेखि सँगै बसेको हो भन्यौँ है। अनि लु लास हेर्नु जानुहोस् भनेर लास हेर्नु गयो, बच्चा छैन, बाबु छैन, सेतै भइसक्यो है। अनि अङ्कल आउनुभयो, हामी पुगेको एक घन्टा पछि आउनुभयो अङ्कल। अनि आउनुभयो, अङ्कलहरूले पनि हेर्नुभयो है। अनि आन्टीको कोठा देखेको थिएनौँ हामीले है, अब नदेखेपछि अनि मम्मी आन्टीलाई त ल्याऊँ भने मैले है। अनि कोठै देखा छैन, कहाँ हो भन्नुभयो, जाउँ अब खोजी निन्दा गरेर जाउँ त भने ट्याक्सी रिजर्भ गरेर गएको है। अनि ट्याक्सी रिजर्भ गर्दा एउटा रोइनी आन्टीले देख्नु भएको रहेछ है। अनि आन्टीलाई कोठामा पुगेर ट्याक्सी रिजर्भ गरेर आन्टी चाहिँ नुहाउँदै हुनुहुन्थ्यो क्या, जे होस् टाउको मात्रै धुँदै हुनुहुन्थ्यो। अनि आन्टीलाई भने, आन्टी लु छिटो हिँड्नु, बच्चा बिमारी छ भने सकेको छ भनेनौँ हामी, बेहोस हुन्छ भनेर है, आत्तिन्छ भनेर। अनि नानीले भने, अहिले भर्खर बोल्यो नि नानीले भने, के भयो दिदी भन, दादा बिमारी छ, जाउँ भने मैले, नजाने दिदी म बिमारी छु भन, लु लु आन्टी लु छिटो गर्नु भनेर आन्टीलाई आधी नुहाएर भने आधी नुहाउनु दिइनँ क्या मैले। अनि लुगा सुगा लाउनु भयो, आउँदाखेरि छैन, फेरि टिचिङ लग्नु भइसकेछ हजुर, टिचिङ लगिसक्नु भएछ। अनि फेरि अनि आन्टीलाई लिएर हामी यता आयौँ, टिचिङ जानु भन्दै हुनुहुन्थ्यो, अनि यता आयौँ। अनि यहाँसम्म आउँदाखेरि तपाईँको छोरो बिमारी छ, उपचार हुँदैछ भने, हामी छैन त हामी भनेन, बेहोस भयो भने फेरि अर्को आपत हो कि होइन, बुढी भएको मान्छे, रोगी मान्छे, हामीले भनेन। जब त यहाँ आएपछि आन्टीहरूले त भन्नुभयो, तपाईँको छोरा छैन भन्नुभयो, हामीले त नभनिकन आएको हो, कोठामा लिनु जाँदा पनि के भयो मेरो छोराले के भयो भन्नुभयो, केही भएको छैन, बिमारी मात्रै हो, लु हिँड्नु छिटो, ट्याक्सी ल्याइसकेँ, रिजर्भ भइसक्यो, लु छिटो हिँड्नु, मलाई आधी नहुनु भएको छ, आधी ननुहाइकन मैले लिएको हो क्या आन्टीलाई, कोठा नभेटेर, कोठा भेटेको भए 10-11 बजे नै हामी जान्थ्यौँ कोठामा, कोठा हामीले भेटेन क्या। त्यति नै हो मैले देखेको अनुसार होइन, हामी आउँदाखेरि त्यो मन्दिरमा रगतहरू पनि सब पखालिसकेको थियो हजुर, त्यो हतियारलाई त छोड्नै भएन। यहाँ सुन्नु, अब यत्तिकै हिँड्छ मान्छे होइन, आज छोरो भने भोलि हामी कोठाबाट निस्किनु गाह्रो हुन्छ। यहाँ सुन्नु, त्यो हतियारलाई त छोड्नै भएन, जेसुकै होस् त्यसलाई पत्ता लगाएर हुन्छ कि पानी मुनि गएर हुन्छ, त्यो हतियारलाई समात्नै पर्छ। यहाँ सुन्नुहोस्, त्यो थाहा भएन, हामी आउँदा पुलिसहरू आइराख्नु भएको थियो, हामीले त्यो बच्चा पनि देखेन। एकैचोटि हामी चिरा हस्पिटल जाँदा आमा छोरीले देखेको है, मम्मी जानु भएन डरले, म गएँ ल दलबहादुर अङ्कलको छोरा रहेछ मम्मी, लु जाउँ आन्टीलाई खबर दिउँ भने, त्यो हतियारलाई छोड्नै भएन सर है। माग के हुनु, त्यो त्यसलाई जसरी हाम्रो बाबुलाई मारेको छ नि त्यसरी मार्नु पर्यो क्या, तर हाम्रो कानुनमा त छैन होला त्यस्तो सजाय होइन सर, छैन होला, तर हुनु पर्यो, त्यसलाई खोरमा नि त्यसलाई जन्मकैद त्यसलाई सुकाउनु पर्यो क्या। हुनु त मैले पुलिसलाई सोधेँ कसको को को रहेछ भनेर, दुईजना केटी पनि छ भन्नुभयो पुलिसलाई, केटीहरूले गर्दा यो बच्चा यस्तोमा फस्यो, यो झगडा हुनु भने 2-3 दिन अगाडि भएको थियो। यहाँ सुन्नु, त्यो बच्चा कहिले नै हिँड्ने बच्चा हो, यताउति कहिले नदेख्ने बच्चा हो, त्यो बिग्रेर हिँड्ने बच्चा पनि होइन, साथीको लैलाइमा केटीको लैलाइमा त्यो बच्चा आफै फस्यो, त्यो हतियारहरूलाई समात्नै छोड्नुपर्छ। गर्लफ्रेन्ड केही होइन, त्यस्तो ट्याफिन केटीहरू गर्लफ्रेन्ड केही हुनु सक्दैन, बुझ्नुभयो। अब हुनु त उसकै साथी साथी रहेछ, अब भनौँ अब उहाँ दिदी अब के भयो भने हामी लान्छौँ नि, अब त्यही साथीले खोजेर थाहा त होला नि, झगडा झगडा पर्ने मान्छे थाहा त कस्तो नहोला हो कि होइन भन्नु, त्यो केटाहरूलाई भनेर अब ऊ लट्ठीलाई हानेर हुन्छ कि सिस्नो पानीलाई हानेर हुन्छ, हतियार पत्ता लाउनु पर्यो, हामी गरिब दुखी मान्छे। यहाँ सुन्नुहोस्, हाम्रो सम्पत्ति केही छैन, हाम्रो सम्पत्ति केही छैन, पुलिसले पनि भन्नुभएको छ, दुईजना केटीलाई पनि खोजिरहेको छौँ भनिरहेको छु, खोजेर हुन्छ कि के गरेर हुन्छ त्यसलाई हत्या, हत्या त्यो त्यस्तो त हामीलाई केही थाहा छैन सर है,
त्यस्तो त्यो समातेर लगेको पनि हामीलाई थाहा छैन यहाँबाट भागिसकेको प्रहरीले के भन्नुहोस् भने हतार भागिरहेछ अहिले भर्खर भन्नुभयो दुईजनालाई समात अझै हामी समात्छु भन्दै हुनुहुन्थ्यो ऊ चिदा हस्पिटलमा चाहिँ भन्नुहुन्छ भने दुईजना केटी पनि छ भन्नुभएको छ सरले है त्यो दुईजना केटी होस् चाहे केटा कतिजना छ हतार छोड्नु भएन सर अहिले यस्तो मार भोलि हाम्रो घरमा पनि पर्नु सक्छ सक्दैन सर सुन्नुमा त तपाईँको त हुनु त यहाँको मान्छेले 17-18 छ भन्छ त्यो हामीले देखेन नभएको कुरा हामी बोल्नु पनि भएन हेर्नुहोस् सर यहाँबाट हामी जाँदा खुन पखालेको थियो लासलाई लासै भनौँ है लासलाई लगिसकेको थियो हामी आमा छोरी सबैभन्दा अगाडि उसको फ्यामिलीभन्दा हामी अगाडि चिन्जान भएर हामी चिरा हस्पिटल गएको पुलिसले अब विचार अब के को आश्वासन दुईजनालाई समातिसक्यो चिन्ता नगर्नु फेरि हामी समात्छु भन्दा समातेमा त हुँदैन त्यसलाई जसरी हाम्रो बच्चा मारेको छ त्यसरी नै त्यसलाई मार्नु त अब कानुन छैन हाम्रोमा होइन त्यसलाई सजाय चाहिँ कडाभन्दा कडा दिनुपर्छ हेर्न भोलिको दिनमा हाम्रो पनि घरमा घटना चल्छ हाम्रो पनि दाजुभाइ छ अनि यहाँनिर धेरै चढेको छ धापासीमा केटाहरू नि छापछापी छ पुलिसले किन गर्नु सकेन झगडा पनि परेको अरे त पुलिस आएको अरे त किन गर्नु सकेन पुलिसले अनि जब मान्छे मर्यो यसको बोल्ने मान्छे कोही छैन भनेर हेपेर हो तर जो मान्छे हताएर छ नि त्यसलाई समातेर कतिजना छ के गर्नु छ कि आफ्नो छोरो कसरी मारेको छ त्यसरी मार्छौँ हामी पनि बुझ्नुभयो हजुर पुलिसले भनेको छ भन्नुभएको छ पुलिसले 4 इन्ची छ अरे यहाँ मुटुमा तपाईँको चक्कु नै भन्नुभएको छ पुलिसले त्रिशुरको कुरै आएको छैन चक्कुको छ त्यो तिर्छु भनेको हामीलाई त्यति याद पनि भएन अहिले गएर हेर्दा पनि हुन्छ होइन हामी जब त यो खुन सुन सबै बगाएर बच्चालाई चिर हस्पिटल लग्दाखेरि म त हामी थाहा भएको हो कसको छ भने दलबहादुर आफ्ना अङ्कल पर अब आफन्त नभए पनि छिमेकी पर भोलिको दिनमा उहाँलाई भयो हामीलाई पनि हुनुसक्छ हाम्रो पनि बच्चाहरू छ सानसानो रिसिभको कारण के हो के हो त्यो दुईवटा केटी हो रहेछ भने त्यसलाई छोड्नु हुँदैन पहिला पनि मेरो बुहारीले केटाहरूले कुट मार्नु आएको हो कि कुट्नु आएको हो भोलिबाट गएर म झगडा गरेँ त्यो दुईवटा केटीको नाम लिएको छ त्यो दुईवटा केटीलाई छोड्नै भएन मेरो माग यही हो कानुन हामी गरिबलाई दिलाउनु पर्छ हामीलाई कानुन हस् त धन्यवाद।